दर्शकबिन भर्खरै भेरी ब्याड न्यूज आएको छ। काठमाडौँबाट सुर्खेतका लागि उडेको 9 मिनेटमै 81 के भयो, पेलेन भित्रै यात्रुहरूको चल्यो रुवाभासी। अन्तत कुलमानलाई हटाउनुको प्रमुख कारण बारे ओलीले भित्र भित्रै गरेका रहेछन् यस्तो चलखेल, उल्टै ओली नराम्रोसँग फसे। भुस राखेको ठाउँमा 19 वर्षीय युवकको शव भेटियो, एक युवती पक्राउ। माओवादी केन्द्र आन्दोलनका स्वरूप परिवर्तन गरी जनतामा जाने। फेरि भर्खरै एकै ठाउँमा 2 बस दुर्घटना, के कति क्षति भयो त यसबारे सब जानकारी। सर्लाईमा एक युवक मृतक अवस्थामा फेला, हत्याको आशंका। जमिनमा गाडिएको अवस्थामा भेटियो चोरीका गहना। मुख्यमन्त्री सिंहलाई सोधे राउतले स्पष्टीकरण। यातायात व्यवस्था कार्यालय नलपरासीबाट 3 करोड राजस्व सङ्कलन। र तुलसी सहकारीका अध्यक्षलाई जेलबाट ल्याएर संसदीय समितिले गर्यो सोधपुछ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सर्लाईमा शनिबार एकजना युवकको शव फेला परेपछि प्रहरीले हत्याको आशंकामा अनुसन्धान थालेको छ। बरथुवा नगरपालिका 8 टाडीका 19 वर्षीय मुना शाहको शव फेला परेको हो। गाउँ नजिकै शैलेन्द्र रामको परालको भोज राख्ने घरमा युवक मृतक अवस्थामा फेला परेका इलाका प्रहरी कार्यालय बरथुवाका डिएसपी गौतम थापाले जानकारी दिनुभयो। मृतकको घाँटीमा चोट देखिएको उनले बताए। मृतकको शव परीक्षणका लागि तिरबेड शिक्षण अस्पताल महारगंज काठमाडौँ पठाइएको छ। घटनाका विषयमा अनुसन्धानको लागि एक युवतीलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सर्लाईले जनाएको छ। त्यस्तै दर्शकबिन, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले कारागारमा रहेका तुलसी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मासँग सोधपुछ गरेको छ। शनिबार सिंहदरबारमा बसेको बैठकमा समितिले नक्खु कारागारमा रहेका शर्मालाई बोलाएर सहकारीको रकम दुरुपयोगको विषयमा सोधपुछ गरेको सभापति सूर्य बहादुर थापाले जानकारी दिनुभयो। तुलसी सहकारी मार्फत बचतकर्ताको रकम हिनाबिना गरेको आरोप लागेका शर्मा 20 भदौ 2080 कारागारमा छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले दायर गरेको सहकारी ठगी मुद्दामा जिल्ला अदालत काठमाडौँको आदेशमा उनी कारागारमा रहेका छन्। तुलसी सहकारी विरुद्ध 1,145 जना बचतकर्ताले करिब 78 करोड रुपियाँ हिनाबिना गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। त्यस्तै दर्शकबिन, नेकपा माओवादी केन्द्र आन्दोलनका स्वरूप परिवर्तन गरी जनतामा जाने भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटीको बैठकमा सो बारेमा छलफल भएको हो। सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले आन्दोलनका स्वरूप बनाई नयाँ ढङ्गबाट जनतामा जाने बारे अध्यक्ष पुष्पकमल दाहालले निर्देशित गरेको बताएका छन्। उनले बैठकमा अध्यक्ष दाहालले वैचारिक, साङ्गठनिक, राजनीतिक र परिस्थितिकीय कार्यभारको बारेमा पनि धारणा खोजेको जानकारी दिए।
बैठकमा वरिष्ठ नेता नारायण काजी श्रेष्ठ, उपमहासचिव द्वै वर्षमान पुन र जनार्दन शर्मा, नेताहरू परशुराम तामाङ, सुरेन्द्र बहादुर कार्की, गणेशमान पुन, अग्नि सापकोटा, कुलप्रसाद केसी, गणेश शाह, देवेन्द्र पौडेल, अमृता थापा मगर, चक्रपाणी खनालले आफ्ना धारणा राखेको बताए। उनले भने अध्यक्षले आज आठौँ महाधिवेशनमा विचारको सर्वेक्षण गर्नुभएको थियो, अब उहिलेका लागि मार्ग निर्देशक सिद्धान्त त्यही नै हो, अब विगतका सर्वेक्षणहरूको अध्ययन गर्नुपर्छ, पछिल्लो अवस्थाको ठोस विश्लेषण गर्ने कुरामा राख्नुभयो, पार्टी शुद्धिकरण गर्ने कुरा राख्नुभयो, परिस्थिति जटिल भएको र त्यसका चुनौतीहरूको समाधान गर्न पार्टी सक्षम शुद्ध हुनुपर्ने र त्यसका लागि शुद्धिकरण अभियान चलाउनु पर्ने बताउनु भएको छ। त्यस्तै दर्शकबिन, धनगढी उपमहानगरपालिकाका चार बस पार्क स्थित योगेन्द्र ओझाको घरबाट चोरी भएका थप गरगहना प्रहरीले बरामद गरेको छ। उपमहानगरपालिकाकै वडा नम्बर एक बस्ने गीता भण्डारीले सञ्चालन गरेको खाजा पसलभित्र तथा सोही नजिक निजले भाडामा लिएको जमिनमा गाडिएको अवस्थामा ती गरगहना फेला परेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार जमिनमा खाल्टो बनाई लुकाई राखेको अवस्थामा शनिबार नौगढी एक थान, मङ्गलसूत्र एक थान, वरमाला एक थान, फेन्सीमाला एक थान, पत्थरवाला माला एक थान, बाला एक थान, ठुलो टप दुई जोर चार पिस, विभिन्न प्रकारका सानो टप 13 पिस, अङ्गुठी एक थान, सिक्री एक थान, हिरा जस्तो देखिने सिक्री एक थान र नगद रु 345 रुपियाँ बरामद गरिएको छ। प्रहरीले चोरीको आरोपमा हर्क बहादुर गिरीलाई पक्राउ गरी चोरी मुद्दामा थप अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी गाउँपालिका 3 मिलन चोकमा आज बस दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। राजमार्गमा गुडिरहेको मिनी बस र माइक्रोबस अनियन्त्र भई अचानक सडकमा पल्टिँदा दुर्घटना भएको हो। सवारी दुर्घटनामा परि घाइते भएकाहरूको आबु खैरेनी अस्पतालमा उपचार भइरहेको तनहुँका प्रहरी नायक उपरीक्षक दीपक कुमार राईले जानकारी दिए। उनका अनुसार करिब 100 मिटरको दूरीमा दुईवटा बस दुर्घटनामा परेका हुन्। बिहानदेखि सिमसिमे पानी परिरहेकाले बस चिप्लिएर दुर्घटना भएको थियो। लमजुङबाट नारायणघाटतर्फ जाँदै गरेको G1 8294 नम्बरको विद्युतीय माइक्रो बस र दमौलीबाट मुगलिनतर्फ जाँदै गरेको G4 4470 नम्बरको मिनी बस अनियन्त्र भई सडकमा पल्टिएका थिए। त्यस्तै दर्शकबिन, काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुर्खेतका लागि उडान भरेको जहाज पुनः काठमाडौँ फर्किएको छ। यसअघि मौसममा आएको खराबीका कारण सुर्खेत अवतरण गर्ने अन्तिम मिनटमा आकस्मिक सूचना जारी गरेर बुद्ध एयरको विमान नेपालगञ्ज विमानस्थलमा अवतरण गरेको थियो। मौसमको प्रतीक्षा गरेर पनि फेरि सुर्खेत उड्न नसकेपछि विमान पुनः काठमाडौँ फर्किएको यात्रु गोविन्द खड्काले जानकारी दिनुभयो। शनिबार बिहान फ्लाइट नम्बर U4137 रहेको बुद्ध एयरको जहाज नेपालगञ्ज विमानस्थलमा अवतरण भएको हो। सो जहाज आज बिहान 11:15 उडान भएको थियो। त्यस्तै दर्शकबिन, मध्य प्रदेश सरकार विस्तारको विषयलाई लिएर विवाद चर्कँदै गएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धनको मध्य प्रदेशमा डाक्टर सिके राउत नेतृत्वको जनमत पार्टीलाई सरकार बनाउनमा सघाएको छ। तर पार्टीले 20 सदस्यीय मन्त्रीमण्डल गठन गरेपछि अहिले सो सरकार विवादमा तानिएको हो। पार्टी अध्यक्ष डाक्टर सिके राउतले यही विषयलाई लिएर आफ्नै पार्टीका मुख्यमन्त्रीलाई स्पष्टीकरण सोधेका छन्। यद्यपि गत बुधबार उनी आफैले मध्य सरकार गठनको हो, जनमतको होइन भनेर सार्वजनिक प्रतिक्रिया दिएका थिए।
मधेस सरकारमा कति मन्त्री राख्ने, कति राज्य मन्त्री राख्ने, कुन कुन मन्त्रालय कसलाई कसले राख्ने कुराको निर्धारण काङ्ग्रेस एमाले गठबन्धनले गरेका र यसमा जनमत पार्टीको केही नचल्ने उनको भनाइ थियो। जनमत नेतृत्वको सरकारको आलोचना हुन थालेपछि अध्यक्ष राउतले बुधबार भनेका थिए, दुई ठुला पार्टीले कति मन्त्रालय कसले राख्ने, कति राज्य मन्त्री राख्ने, कुन कुन मन्त्रालय कसले राख्ने निर्धारण गरेको हो। यसमा हाम्रो केही चल्दैन किनकि जनमत पार्टीको सिट सङ्ख्या मधेस प्रदेशमा पनि निर्णायक होइन। अहिलेकै गठबन्धनमा पनि हामी बिना नै मधेस सरकार बन्छ, यस त्यसैले हामीले चाहेर मात्र हुँदैन। यसपछि बिहिबार उनले भने, हाम्रो त एजेन्डा नै एउटै पनि मन्त्री नभएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री हो। हामी सबै मन्त्री फिर्ता बोलाउन तयार छौँ, तर के कुरा के अरू दल तयार छन् भने आउनुहोस् लागू गरौँ। तर त्यसको दुई दिनपछि उनले आफ्नै मुख्यमन्त्री सतेश कुमार सिंहलाई स्पष्टीकरण सोधेका छन्। पार्टीसँग कुनै सल्लाह नै नगरी मन्त्रीमण्डल विस्तार गरेको भन्दै अध्यक्ष राउतले मुख्यमन्त्री सिंहसँग स्पष्टीकरण सोधेका हुन्। यो सँगै पार्टीभित्र आन्तरिक विवाद सुरु भएको छ।